स्वागत छ भाइ विनयलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले म्याट्रिक्स टपिक सुरु गरेका थियौँ र म्याट्रिक्समा हामीहरूले बेसिक म्याट्रिक्समा तपाईँहरूले पढ्नुपर्ने कुराहरू र तपाईँहरूलाई चाहिने कुराहरू हामीहरूको जस्तै हामीहरूले अपरेसन्सहरू म्याट्रिक्सको दुईवटा म्याट्रिक्सहरूको अपरेसन्सहरू कसरी गर्ने, एडिसन, सब्ट्र्याक्सन र एउटा कुनै एउटा स्केलर कन्स्ट्यान्ट भ्याल्युले हामीहरूको कुनै एउटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्दा कसरी मल्टिप्लाई गर्ने त्यो हेऱ्यौँ। अनि त्यसपछि हामीहरूले केही प्रब्लम्सहरूलाई सल्भ गऱ्यौँ र आज भने हामी जस्तै यहाँ भनिएको छ हामीहरूलाई म्याट्रिक्स एक्स 2 3 4 प्लस 2y 1 माइनस 3 इज इक्वल्स टू 4 1 4 माइनस 1 भनेर हामीहरूलाई जस्तै मैले यो म्याट्रिक्सलाई ए भने भने बी भने भने र यो म्याट्रिक्सलाई मैले सी भने भने हामीहरूको ए र बी दुईवटा म्याट्रिक्स छ जसको एडिसन गरिएको छ र यो दुईवटा म्याट्रिक्स ए र बी हामीहरूको इक्वल छन् सी भन्ने एउटा थर्ड म्याट्रिक्ससँग। अनि हामीहरूलाई यहाँ भनिएको छ अब यो तिनवटा म्याट्रिक्सहरू मध्येमा हामीहरूलाई केही एलिमेन्ट्सहरू मिसिङ छन्, जस्तै हामीहरूको यहाँ एक्स र वाई मिसिङ छ। एक्स एलिमेन्ट मिसिङ छ हामीहरूको फ्रम म्याट्रिक्स ए र त्यसै गरी वाई एलिमेन्ट मिसिङ छ हामीहरूको फ्रम म्याट्रिक्स बी। सो हामीहरूलाई भनिएको छ यहाँ एक्स र वाईको भ्याल्यु के होला त, एक्स र वाईको भ्याल्यु कति होला, के होला, क्यालकुलेट गर भनेर भनेको छ। सो हामीहरूको यहाँ जस्तै मैले यहाँ म्याट्रिक्स ए भने यसलाई, यसलाई बी भनेर यसलाई सी भने। सो देन हामीहरूलाई यो भयो गिभन कुरा, यति हामीहरूलाई दिइएको छ। सो अर हामीहरूको फर्स्ट अफ अल एडिसन अफ टु म्याट्रिक्स गर म्याट्रिसेस गरौँ। जस्तै एडिसन गर्दा हामीहरूको फर्स्ट रो फर्स्ट कोलमको एलिमेन्ट छ हामीहरूको एक्स र त्यसै गरी फर्स्ट रो फर्स्ट कोलम छ यहाँ 2। सो यो दुइटाको एडिसन भनेको हामीहरूको हुने भयो एक्स प्लस 2 देन त्यसै गरी 2 प्लस वाई। अब हामीहरूलाई एडिसन गर्न त आउँछ, सो यो हुने भयो हामीहरूको 3 प्लस 1 4 माइनस 3 हुने भयो इज इक्वल्स टु विथ अनदर म्याट्रिक्स सी भन्ने म्याट्रिक्स, जस्तै 4 1 4 माइनस 1 हामीहरूको यो म्याट्रिक्सका एलिमेन्ट्सहरू भए। जस्तै अब हामीहरूको यहाँ जुन म्याट्रिक्स म्याट्रिसेसहरू छन् यिनीहरू इक्वेल छन्। हामीहरूको यहाँ एक्स प्लस 2 4 2 प्लस वाई 4 माइनस 3 1 इज इक्वल्स टु यो म्याट्रिक्स इक्वल छ हामीहरूको 4 1 4 माइनस 1 म्याट्रिक्ससँग, यानि कि सी भन्ने जुन हामीले यसलाई नाम दिएका थियौँ सी म्याट्रिक्ससँग इक्वेल छ। यदि दुईवटा म्याट्रिक्स इक्वेल छन् भने तिनीहरूको करस्पोन्डिङ एलिमेन्ट्सहरू पनि इक्वेल हुन्छन्, यानि कि हामीहरूको जस्तै यहाँ छ एलिमेन्ट एक्स प्लस 2 एलिमेन्ट हामीहरूको छ पोजिसन, यहाँ यसको पोजिसन छ फर्स्ट रो फर्स्ट कोलममा। त्यसै गरी हामीहरूको अर्को जुन इक्वेल म्याट्रिक्स छ त्यसमा हामीहरूको फर्स्ट रो फर्स्ट कोलममा छ एलिमेन्ट 4 जसको भ्याल्यु छ 4। सो एक्स प्लस 2 र 4 इक्वेल हुन्छन्। जस्तै हामीहरूको यहाँ छ हामीहरू यहाँ लेख्छौँ सिन्स द म्याट्रिसेस आर इक्वेल, सिन्स द म्याट्रिसेस आर इक्वेल, हामीहरूको म्याट्रिक्सहरू इक्वेल छन् देन देयर करस्पोन्डिङ एलिमेन्ट्स आर इक्वेल, देन देयर करस्पोन्डिङ एलिमेन्ट्स करस्पोन्डिङ एलिमेन्ट्स आर इक्वेल इक्वेल। सो करस्पोन्डिङ एलिमेन्ट्सहरू इक्वेल छन् भने हामीहरूले यहाँ लेख्न सक्छौँ एक्स प्लस 2 इज इक्वल्स टु 4 र त्यसै गरी 2 प्लस वाई इज इक्वल्स टु 1। जस्तै यो भयो हामीहरूका दुईवटा इक्वेसन्स बनायौँ हामीहरूले। सो यो दुईवटा इक्वेसन्सलाई युज गरेर हामीहरू यो दुईवटा इक्वेसन्सलाई सल्भ गरेर हामीहरू एक्स र वाईको भ्याल्यु निकाल्न सक्छौँ। जस्तै फ्रम इक्वेसन फर्स्ट भने मैले, अनि इक्वेसन फर्स्टमा हेर्दा हामीहरूको वी गेट फ्रम इक्वेसन फर्स्ट वी गेट एक्स प्लस 2 इज इक्वल्स टु 4 और एक्स इज इक्वल्स टु 4 माइनस 2 देयरफोर एक्स इज इक्वल्स टु 2। फ्रम इक्वेसन सेकेन्ड
from equation second we get equation second ma herum hai jasto equation second ma cha hamir ko 2 plus y is equals to 1 2 ra y lai jodda bhayeko cha hamir ko 1 so yaha bata hamir le y ko value calculate garyau bhane यो हुन जान्छ हामीहरुको 1 minus 2 is equals to minus 1 hence the required value of x and y are hence the required value of x and y are 2 and minus 1 respectively हामीहरुको x को भ्यालु रहेछ 2 र त्यसैगरी y को भ्यालु रहेछ हामीहरुको -1 यसरी हामीहरुले इजीली क्याल्कुलेट गर्न सक्छौ र त्यसैगरी एउटा अर्को क्वेशन हेरौं है जस्तै जस्तै हामीहरु सँग छ यहाँ अर्को क्वेशन इफ क्वेशन छ हामीहरुको इफ हामीहरु सँग छ यहाँ एलिमेन्ट्सहरु 1 a minus 1 minus 2 plus then b 2 3 minus c is equals to 5 1 2 3 सो अनि हामीहरुलाई भनिएको छ यहाँ फाइन्ड द भ्यालु अफ A, B, and C. Find the value of A, B, and C. A, B, C को value के हुन्छ पता लगाऊ भनेर भनेको छ. So अब हामी यहाँ first of all, as always, हामीले जे दिएको छ त्यही लेखौं. So हामीले यहाँ दिएको छ 1A minus 1 minus 2 र त्यसैगरी यो म्याट्रिक्स को एडिशन गरिएको छ यानि कि यो म्याट्रिक्स लाई जोडिएको छ हाम्रो अर्को म्याट्रिक्स सँग र अर्को म्याट्रिक्स को एलिमेन्ट्सहरु छन् हामीहरुको b 2 3 एन्ड -2 र त्यसैगरी यो दुईटा म्याट्रिक्स को एडिशन हामीहरु सँग इक्वल छ एउटा अर्को म्याट्रिक्स सँग यो म्याट्रिक्स छ हामीहरुको एलिमेन्ट्सहरु 5 1 2 3 सो फर्स्ट अफ अल हामीहरु यो दुईटा म्याट्रिक्स को एडिशन गरौं देन So, addition गर्दा यह होने भाई हामीहरुको 1 plus B, A plus 2, minus 1 plus 3, minus 2, minus C is equals to, यह होने भाई हामीहरुको equal 5, 1, 2, 3 elements भएको matrix सँग. So, or, यहाँ addition, subtraction के हुन्छ गर्नु है. जस्तै हामीहरुको 1 plus B, a plus 2 or 3 minus 1 भनेको हुने भयो हामीहरुको 2 then minus 2 minus c is equals to 5 1 2 3 अब हामीहरुको यहाँ जुन दुईटा म्याट्रिक्स छन् यो दुईटा म्याट्रिक्स त इक्वल रहेछन् सो दुईटा म्याट्रिक्स इक्वल छन् भने दुईटा म्याट्रिक्स दुईटा इक्वल म्याट्रिक्स को करस्पोन्डिङ एलिमेन्ट्सहरु पनि equal हुन्छ so since the matrices are equal their corresponding elements are equal corresponding elements अरु पनि के हुन्छ नि त इक्वल हुन्छन करस्पोन्डिङ एलिमेन्ट्स आर इक्वल सो अब हामीहरुको करस्पोन्डिङ एलिमेन्ट्सहरु भनेको जस्तै फर्स्ट रो फर्स्ट कोलममा हामीहरुको राइट सरी लेफ्ट साइडको म्याट्रिक्समा हेर्यो भने हामीहरु सँग छ एलिमेन्ट 1 plus b र त्यसैगरी राइट साइडको म्याट्रिक्समा छ हामीहरुको फर्स्ट रो फर्स्ट कोलमको एलिमेन्ट भनेको हामीहरु सँग छ 5 सो 1 plus b is equals to 5 हुने भयो 5 र 1 plus b भनेका के हुन् त करस्पोन्डिङ एलिमेन्ट्स हुन् र त्यसैगरी राइट साइडमा भएको पोजिसन जस्तै
सेकेंड रो फर्स्ट कोलम को मैट एलिमेंट भनेको 2 छ र त्यसै गरी राइट साइड को मैट्रिक्स में हेर्दा पनि सेकेंड रो फर्स्ट कोलम को मैट एलिमेंट त हामीहरुको 2 नै रहेछ यानी कि 2 र त 2 त के हुन् इक्वल हैन नि त सो त्यसै गरी अब हामीहरुको यहाँ हुने भयो 1 + b = 5 यो भयो हामीहरुको इक्वेसन फर्स्ट देन त्यसै गरी a + 2 = 1 यो हुने भयो हामीहरुको इक्वेसन सेकेन्ड र त्यसै गरी -2 - c = 3 यो हुने भयो हामीहरुको इक्वेसन थर्ड सो फर्स्ट अफ अल हामीहरुलाई यहाँ दुईटा अब इक्वेसन्सहरु बनायौं हामीहरुले हैन जस्तै अब हामीहरुलाई दुईटा इक्वेसन्स दुईटा भेरिएबल दुईटै अननोन भेरिएबल एउटै इक्वेसन मा भइदिएको भए हामीहरुलाई निकाल्न गाह्रो हुन्थ्यो तर यहाँ त्यस्तो छैन सो हामी हरेक इक्वेसन्स बाट जस्तै इक्वेसन फर्स्ट बाट b को भ्यालु निकाल्न सक्छौ र इक्वेसन सेकेन्ड बाट a को भ्यालु र इक्वेसन थर्ड बाट c को भ्यालु सो फ्रम इक्वेसन फर्स्ट वी गेट हामीले के पाउन सक्छौ इक्वेसन फर्स्ट बाट इक्वेसन फर्स्ट बाट पाउँछौ हामी 1 + b = 5 therefore b भनेको के हुने भयो त 5 - 1 भनेको त हामीहरुको 4 भयो त सो त्यसैगरी फ्रम इक्वेसन सेकेन्ड वी गेट इक्वेसन सेकेन्ड बाट हामीहरु पाउन सक्छौ a + 2 = 1 देन यो हुने भयो हामीहरुको देयरफोर a = 1 - 2 = यो हुने भयो हामीहरुको -1 र इक्वेसन थर्ड लाई हेरौ सो फ्रम इक्वेसन थर्ड वी गेट -2 - c = 3 देयरफोर यदि मैले -c जुन लेफ्ट साइड में भएको -c छ यदि मैले त्यसलाई राइट साइड में लिए भने त्यो हुने भयो हामीहरुको +c सो +3 जुन हामीहरुको राइट साइड में छ त्यसलाई लेफ्ट साइड में ल्याए भने त्यो हुने भयो हामीहरुको -3 = c देयरफोर c = -5 हिन्स द रिक्वायर्ड भ्यालु अफ a b एन्ड c आर हिन्स The required value of A, B and C are जस्तै A को छ हामीहरुसँग -1 र B को भ्यालु छ हामीहरुसँग 4 एन्ड C को भ्यालु छ हामीहरुसँग -5 रेस्पेक्टिभली भनेर हामीहरु यसरी भन्न सक्छौ सो हामीहरुको यो थियो हामीहरुको जुन भ्यालुहरु अननोन छ हामीहरुले अननोन भ्यालुहरुलाई इजिली पत्ता लगायौँ सो त्यसै गरी हामीहरूको यस्तै टाइपको एउटा अर्को क्वेसन हेरौँ है जस्तै हामीहरूलाई भनिएको छ अब यहाँ जस्तै इफ a = y - 1 देन यो हुने भयो हामीहरुको b = x - 5 - 1 - 5 - 7 एन्ड a = b फाइन्ड द भ्यालुज अफ x and y find the values of x and y x र y का भ्यालुहरु के के छन् पत्ता लगाऊ भनेर भनेको छ सो हामीहरुलाई यहाँ दिएको छ म्याट्रिक्स a र b अलग-अलगै हामीहरुलाई एलिमेन्ट्सहरु अलग-अलगै दिएको छ र त्यसैगरी a र b दुईटा म्याट्रिक्स इक्वल छन् भनेर पनि भनिएको छ जस्तै अब यहाँ हेरौं हामीहरुको यदि इक्वेसन्स ले हामीहरुलाई हियर दिएको छ ए म्याट्रिक्स र बी म्याट्रिक्स इक्वल छन् भनेर
भनेको छ सो हामीहरुको ए म्याट्रिक्स छ हामीहरुसँग यहाँ 2x 5 minus 1 y minus 1 then is equals to b भन्ने म्याट्रिक्स सँग इक्वल छ सो b भन्ने म्याट्रिक्स छ हामीहरुको x minus 5 minus 1 5 7 minus 1 minus 5 x minus 5 सो यदि दुईटा म्याट्रिक्स इक्वल छन् भने तिनीहरुको करस्पोन्डिङ एलिमेन्ट्सहरु पनि इक्वल हुन्छ सिन्स द म्याट्रिसेस आर इक्वल सिन्स द म्याट्रिसेस आर इक्वल इक्वल देयर करस्पोन्डिङ एलिमेन्ट्स आर अल्सो देयर करस्पोन्डिङ एलिमेन्ट्स corresponding elements are also equal. जस्तै अब हामीहरुको 2x is equals to x minus 5 और हामीहरुको यहाँ हुने भयो 2x minus x is equals to minus 5. Therefore, x को value हुने भयो हामीहरुको minus 5. Then, त्यसै गरी हामीहरुको यदि second row, second column को हामीहरुले matrix लाई लियौं भने y minus 1 is equals to 7 हुने भयो therefore y is equals to 7 plus 1 is equals to 8 hence the required value of x and y are hence the required value of x and y are x को value हामीहरुसँग minus 5 and 8 respectively